नमस्कार, हम टिपी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको यो गेटमा छु र आज धरानको दोस्रो दिन के हुँदैछ भन्ने बारेमा म यहाँ जानकारी गराउँ। र भर्खरै चाहिँ साइक्लिङ प्रतियोगिता सम्पन्न भएको छ र यहाँ देखिरहनु भएको छ साइक्लिस्टहरूको राम्रो उपस्थिति रहेको छ। सकिसकेको छ साइक्लिङ प्रतियोगिता र अब अरू कार्यक्रमहरू हुनेछ। राम्रो शङ्कर मान गुरु गाडी निकाल्दै हुनुहुन्छ र साइक्लिङ प्रतियोगिता सकिसकेको अवस्था हो जसमा यतिखेर यतिखेर चाहिँ धरान डेको दोस्रो दिन, आज धरान उत्सवको दोस्रो दिन। धरान 13 वडाध्यक्ष नेत्रप्रसाद काफले हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? धरान डेमा व्यस्त? धरान डेमा व्यस्त। आज पहिलो दिन उद्घाटन कार्यक्रम हिजो चाहिँ सम्पन्न भएको छ र विविध कार्यक्रमहरू चाहिँ साँझमा चाहिँ रहेका छन् र धेरै चाहिँ बालबालिकाहरू आउने भएका हुनाले खेल के अरे बालबालिकाको लागि चाहिँ र यसो झोलुङ्गे रोटे पुइङको पनि व्यवस्था पनि गरेका छ र विभिन्न खानेकुराहरू खाने प्रकारहरू र विभिन्न कपडाहरूको चाहिँ प्रदर्शनी त्यसपछिबाट चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ हामी र धरानमा भएका परिकारहरू खानादेखि लिएर सबै हिजोका फर्स्ट उसमा चाहिँ गऱ्यौँ। यो निरन्तर 24 गतेसम्म चाहिँ चल्नेछ र दोस्रो दिन हाम्रो भनेको चाहिँ बिहान साइक्लिङ भयो प्रतियोगिता थियो युवा महिला र चाहिँ बालबालिकाको चाहिँ भनेर त्यो चाहिँ अहिले सम्पन्न गरिसकेका छौँ। त्यो सम्पन्न गरिसकेर अब दोस्रो सेसन भनेको चाहिँ 11 बजे साहित्यिक सम्मान कार्यक्रम छ। धरानमा 50 वर्षदेखि चाहिँ रहेर यहाँ चाहिँ तपाईँको चाहिँ कलम चलाइराख्नु भएको र हामी जस्ता जनप्रतिनिधिलाई एउटा गाइडलाइनको रूपमा चाहिँ उहाँहरूले कविज्यूहरू साहित्यकारहरू लघुकथाहरू मुक्तकारहरूले चाहिँ हामीलाई चाहिँ जुन सन्देश निर्देशन दिनुभएको छ उहाँहरू जस्ता व्यक्तिलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यसपछिबाट आजको अरू भनेको चाहिँ साङ्गीतिक कार्यक्रमहरू बेलुका साँझमा रहनेछ। अरू कार्यक्रमहरू कुनै छैन। भोलि बिहान फेरि अर्को कुनै कार्यक्रमहरू चाहिँ तयारी रहेको छ। सप्रिया राई कविता राख्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ परदेशमा हराएको मान्छे। सुखको बाटो खोज्दा खोज्दै घरको बाटोमा हिँड्न पुगेछु म। आमाको माया ममता र स्नेहलाई छोडी परदेशको बाटो हिँड्न पुगेछु म। सुन्तेमा दिन म परदेशको यात्रा भए हेर्दैमा गयो हिँडेको त्यो बाटो। सुन्नमा आउँथ्यो परदेशको बाटो सजिलो हुन्छ अरे। एकचोटि गएपछि थप ठिक हुन्छ अरे। परदेशी केटो मूल्य भएको ठाउँमा मूल्य खोज्दा खोज्दै नमजाला गरी हार खाए रे। दोब्बर मूल्य कमाउन परदेश गएको थियो रे। देशमा त्यही काम गर्न नरुचाउने परदेशमा एक छाक रोटीको लागि काम गर्नु पर्यो रे। देशमा कृषि काम गर्दा लाज लाग्यो रे। परदेशमा त्यही काम गर्दा ठिक लाग्यो रे। देशमा बसी पसिना बगाउँदा मूल्य भएन रे। परदेशमा त्यही पसिना बगाउँदा मूल्य दुब्बर भयो रे। आमाको काखमा हुँदा सबै ठिक थियो रे। एक साथ गुन्द्रुक र ढेँडो पाउँदा मुहार बिग्रन्थ्यो रे। खै परदेश गएर के भयो कि आमाको त्यही गुन्द्रुक र ढेँडो अझै प्यारो भयो रे। सुन्दैछु मुहार त्यो परदेशीको केटोको। देश र परदेशमा धेरै फरक हुँदो रहेछ रे। त्यही देशको हावा गुलाबको गन्धले सुशील हुन्छ रे। त्यही परदेशको हावा विश्व विशालु भयो रे। केटो तम्सिको विदेशको भिजा पाउन तम्सिको अनुभव गर्न अहिले तम्सिरहेछ स्वदेशको भिजा पाउन रे। स्वदेशको भिजा पाउन फर्कियो केटो स्वदेश लाखो प्रयास पछि जीवन नै अन्धकारमय भए जस्तो गरी फेरि सुरु गर्नु भन्न न त सिप नै छ न त समय। परदेशको लोभ र लालचले गर्नु गर्यो। धन्यवाद। नमस्कार, मेरो कविता शीर्षक हो निर्देशन। चारैतिर सुरक्षा घेराबाट
चाहे तिलासित चाहे भेरामीबाट फुत्त निस्केर हामीले कडाभन्दा कडा निर्देशन दिनुभयो। चाहे तिलासित चाहे भेरामीबाट हामीले फुत्त निस्केर कडाभन्दा कडा निर्देशन दिनुभयो। उहाँ गइसकेपछि उहाँको निर्देशनमा उहाँ गइसकेपछि उहाँको निर्देशनमा ठुल्ठुलो भाङ्कर धन्यवाद मिठो प्रस्तुति गरेर स्रष्टा हिममा प्रकाशित गर्न सकिएको छ। त्यसै गरी धरान उपमहानगरपालिकाका बजार अनुगमन अधिकृत वेदप्रसाद सापकोटाज्यूले पनि आफ्नो कविता वाचन गर्छु भनेर नाम टिपाउनु भएको छ। उहाँलाई पनि अगाडि आएर आफ्नो कविता वाचन गर्दै अगाडि हातले अनुरोध गर्छु। यस गौरव सभाका प्रमुख अतिथि एवं यस सभामा आसीन सम्पूर्ण मूलधन विशिष्ट विशिष्ट सबै पाहुनाहरूप्रति हार्दिक नमन छ। त्यसै गरी अब म विधानगरीमा यो धरान उत्सवको सन्दर्भमा मैले छोटो कविता एउटा कोरेको छु, त्यो यहाँ समक्ष प्रस्तुत गरेर अनुमति माग्दछु। कविताको शीर्षक छ याद याद पिन्देश्वर बुढासुपा दन्तकालीको फेरोमा अल्झिएर पिन्देश्वर बुढासुपा दन्तकालीको फेरोमा अल्झिएर बैली खेल्दै वनकुञ्जभित्र पञ्चकन्याको बाटो भएर बैली खेल्दै वनकुञ्जभित्र पञ्चकन्याको बाटो भएर छिचोलिएको त्यो तिम्रो मेरो यात्रा छिचोलिएको त्यो तिम्रो र मेरो यात्रा भत्ताभुङ्गे दरबार भत्ताभुङ्गे राजाको दरबारसम्म विजयपुर गढीसम्म म सम्झाउँछु तिम्रो सुस्केरा म सम्झाउँछु तिम्रो सुस्केरा प्रमिल आलिङ्गन साँच्चै स्वर्गतुल्य थियो त्यो अधरको मिठास सान्निध्य तर तिमी किम्मती भैँसको उद्माद चढेर गयो प्रेमको जल्लाद बनेर तर तिमी किम्मती भैँसको उद्माद चढेर गयो प्रेमको जल्लाद बनेर खै किन हो अझै खै किन हो अझै हिर्काउँछन् स्मृतिका झक्काहरूले खै किन हो अझै हिर्काउँछन् स्मृतिका झक्काहरूले जहर तुल्य प्रेमका अदृश्य जहर तुल्य प्रेमको अतृप्त आस्वादनमा म मधुसामा प्रताप गरिरहेको छु अरुण्य जस्तै विचित्र एकल रोजनाभित्र। त्यसैले त ज्वालामुखी बनेर आउँछन् हृदयका कुनाभरि तिम्रा यादका ज्वार भाटाहरू त्यसैले त ज्वालामुखी बनेर आउँछन् हृदयका कुनाभरि तिम्रा यादहरू ज्वार भाटा बनेर ज्वार भाटा बनेर। धन्यवाद राजीव हलवाई सम्मानित सभाका सबै भर्खरै सम्मानित हुने सम्पूर्ण सभालाई मेरो हार्दिक नमन अभिवादन। मेरो कविताको शीर्षक छ साइट बल्ल तल मौका जुगाएर केही दिनको लागि परदेश भ्रमणमा जाने निधो हो घरको तानामाना सिद्ध्याएर भोलि नै जाने भयो हो सबैलाई घरबाट निक्लेको मात्र थिए आँगनमा एकजना मित्र भेट्यो भन कता हिँडेको भनेर सोधे न्यास्टो मान्दै बसपातिर जाँदै थिए डुब्ने बेलामा कालो बिरालोले बाटो ल्याए गाडी छुट्न केही समय लाग्ने भयो छेउको पसलमा गएर चिया खान थाले एकजना मानिस गफ छुट्दै थियो आदर्श र इमान्दारीता एउटी बुढी आमै झोक्किँदै आइन् के हो सर तपाईँको तात बुढी बिरामी भनेर सापट्टि लगेको फिर्ता दिने कुरै छैन त भने उसको अनुहार रातो पिरो भयो केही छिटो त्यस्तो गरेर हत्तर पत्तर भागे पसलेलाई सोधे कि को हुन् भनेर कलेजमा समाजशास्त्र पढाए मास्टर भयो परबाट खुलासीले चिच्चायो हल्ला गरे जस्तो गरेर कुदेर गएँ के को जान्छ बल्ल कचाको चालमा गाडी घुडे रक्ताल लिँदै थियो अलिक पर पुगेपछि अगाडिको गाडीले च्यानमा ब्रेक हाल्यो म चढेको गाडी त्यसैमा गएर जोते कोही अस्पताल पुगे कोही कहाँ म चाहिँ यात्रालाई विश्राम दिएर घर फर्केँ टाउकोमा हात राखेर सोचेँ मैले त साइटै नगरी हिँडिहालेको थिएँ धन्यवाद।
कवयित्री कुन्ता सर मनको मृत बस्तीमा जीवनको
भोग जान्न लागेको छ आफ्नो वर्तमान र आफ्नो भविष्य आफ्नो जीवन र आफ्नो उद्देश्य आफै सोच विचार गर्ने आफै छान्ने र आफै अँगाल्ने र मौराउने गरेको छ हात खुट्टै मिलाउने गरी कसिएका दास्ताका साङ्लाहरू मस्तिष्कमै धन्दनाउने गरी जेलिएका पराधीनताका जालाहरू सबै सबै नै फालिदिँदै सबै सबै नै चुराइदिँदै स्वतन्त्रता र स्वाधीनताको निलो र फराकिलो आकाशमा आकाशिँदै आफू सुझाने आकाङ्क्षा फैलाउँदै गएको छ आदरणीय नगर अग्रज साहित्यिक स्रष्टाज्यूहरू उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन नमस्कार हाम्रा अग्रजहरूको अगाडि हामी नतमस्तक हुन्छौँ हजुरहरूले देखाएको बाटोमा हिँड्दा हिँड्दै हामी पनि त्यही बाटो जानुपर्छ भन्ने प्रयास गर्छौँ तथापि हामी त्यो गन्तव्यमा पुग्न नसके पनि हजुरहरूका पद चापहरूलाई पहिल्याउँदै पछ्याउँदै हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ हजुरहरूको जीवनको अमूल्य समय साहित्य साधनामा लगाएर हजुरहरूले जुन समाजलाई एउटा उत्प्रेरणा दिनुभएको छ मार्गदर्शन गर्नुभएको छ त्यसप्रति कृतज्ञता ज्ञापन गर्दै आज सम्मान हुनुहुने सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमन व्यक्त गर्दछु धेरै धेरै बधाई पनि छ खासमा म साहित्यको विद्यार्थी हो मेरो विधा चाहिँ कथा विधा हो कहिलेकाहीँ यसो कविता पनि लेख्न मन लाग्छ तर कथा जस्तो राम्रो त आउँदैन केही बिचमा हजुरहरूको बिचमा केही चिजहरू सुनाइहालेँ भने म पनि कतै अगाडि बढ्न सक्छु कि भन्ने एउटा प्रयास गरेर मेरो कविता सुनाउन गइरहेको छु मेरो कविताको शीर्षक छ सगरमाथा म सगरमाथाकै छोरी हो म सोलुखुम्बुमै जन्मेको छु त्यही भएर मलाई सजिलो लाग्यो सगरमाथा एउटा प्रतीकात्मक रूपमा मैले सगरमाथालाई लिएर त्यस्तै सहाराको माध्यमबाट म एउटा कविता सुनाउँदैछु ए सगरमाथा तिमी त एक्लै छौ संसारमा चुलिएको चर्चा छ जताततै हिउँफुलको वर्षा छ शेताङ्ग छौ मनमोहक छौ हेर्न लायक छौ त्यसैले त तिमी गजक छौ गजक्क छौ सगरमाथा तिमीलाई अग्लो बनाउन नजिकै बसेका मोकालु गौरी शङ्कर अमादवलम अनि माछापुच्छ्रे अन्नपूर्ण र अप्पी जस्ता वरपरका यिन श्रृङ्खलाको पनि उत्तिकै हात छ किनकि ती तिमीभन्दा होता छन् त्यसैले त तिमी अघिएका छौ तिमी जत्तिकै नभए पनि तिनीहरू पनि अग्लै छन् धरतीको शतरञ्जमा पसारिएका हिमचुचुरा होइनन् साना तिना आधी उरे ती पनि खेप्न सक्छन् शिरमाथि ढकमक्क हिउँ फुलाउन सक्छन् पत्र पत्र सयपत्र बन्न सक्छन् ती पनि तिम्रै धर्मका भाइ बन्धु हुन् तिम्रै जात तिम्रै गोत्रका तिमी जस्तै बाहिर सेत टल्कने भित्र कालो चट्टान भएका छन् अझै हो चट्टा कुरा भएर नै ती पनि अग्लै छन् आधी हुरी आउँदा ती साना टाकुरा अनि हिमालहरूले छेक्न सक्ने जति छेकिदिन्छन् बाँकी रहेको ठुलो झोक्का तिमीले सहनै पर्छ किनकि तिमी अग्लिएका छौ त्यसको दोष हो त हिमाललाई नदेऊ तिमी स्वयं अनि सबैलाई थाहा छ तिमी भन्दा पनि माथि क्षितिज छ सूर्य चन्द्र र ताराहरू छन् जो कोहीले थाहा पाउँछन् के तिम्रो आत्मामा आरोहण गरेर हावाको भुइँ चढेर तिम्रो मनसम्म पुग्न सक्नेले सुनाएको कुरा मात्र केवल सत्य नहुन सक्छ बिचौलियाको बादलको विशालतामा भरोसा नहुन सक्छ सत्य तथ्य बुझ यही सगरमाथा तिम्रो पनि उद्गम स्थल यही धरातल देश भूगोल हो तिम्रो उचाइको अस्तित्व प्रमाणित गर्ने तिनै साना हिमाल र टाकुरा हुन् धरती र आकाश हुन् धेरै अग्लो भएकै कारण जाहिर जुहीको सौन्दर्यता देखेनौ बेली र चमेलीको सुगन्ध बुझेनौ गुलाबको प्रेमी समर्पण देखेनौ तराईका फाट अनि तराईका हरियाली देखेनौ धरतीको जगमा अडिएर पनि उचाइकै घमण्ड गर्यौ तर तिम्रै कारणले मात्र यो धरती चलेको होइन तिम्रो शिरको श्रृङ्गारले मात्र संसार ढल्केको होइन तिमी नभएको ठाउँमा पनि सृष्टि
देखि चलेको छ संसार आफै रंगिलो छ धरती आफै दर्बिलो छ इतिहास आफै गर्बिलो छ कुनै दिन तिमीलाई पनि हल्लाउन सक्ने भूकम्प आउन सक्छ कि सगरमाथा तिम्रो अग्लैको चर्चा तिम्रैहरूले गरिदिँदा तिम्रो साहस रहनलाई कवि र कथाकारले चर्चा गरिदिँदा कति सत्य हो कति कपल कल्पित हो आफै जान्ने भएर पनि तिमी गजबका नपर सगरमाथा रात्रिको कालोमा त तिमी पनि पत्थर जस्तै हौ निशाचर हौ निर्जीव हौ अनि जड हौ तिमी टाढाबाट हेर्दा मात्र राम्रो छौ नजिकमा त आफ्नोहरू मात्र बस्छन् कतिलाई तिमीले निसासिन अरलिन बाध्य बनाउँछौ उकुस मुकुस पार्छौ नजिक पर्नै दिनौ उस्तै परे प्राण पखेरु नै दिन्छौ हाल खबर लिन आफन्त पठाउनु पर्ने सम्बन्ध जोड्न प्रविधि चलाउनु पर्ने यतिसम्म पनि निष्ठुरी नभन न ल सगरमाथा एक्लो मनको निराशा अग्लिनुको पीडा उचाइको साथ गरिमा जोगाउनुको अभिभार निकै चुनौतीपूर्ण छ होचाहरूको आग्रह सुन्न अभिभावकत्व निर्वाह गर्न हम्मे हम्मे पर्छ त्यसैले यी सगरमाथा अब धेरै उचाइको आशा नगर स्थिर शान्त रम्य र सुरम्य बन हिम आदिको अस्तित्व मच्चाएर एक्लो निराश र जड उजाड जीवन नभाचन ल होचाहरूको साथी बन हातमा हात मिलाऊ तर तिमी नै माथि बन यो शुभचिन्तकको शुभकामना ल धन्यवाद कवि बम देवान प्रस्तुति मेरो कविताको शीर्षक छ सङ्कल्पित युद्धको विश्वास मलाई केही चिन्ता छैन तर तिम्रो दासत्वको स्वीकार छैन मलाई राम्ररी थाहा छ तिमी रात दिन मेरा पखेटाहरू काट्ने षड्यन्त्रमा डुलिरहेका हुन्छौ खुसुक्क शब्द मेरा बाटाहरू बन्द गरेर गौडामा लाग्ने हतियारसित मलाई ढोकिरहेका हुन्छौ मलाई केही चिन्ता छैन तर तिम्रो दासत्व स्वीकार छैन म एउटा नक्षत्रदेखि अर्को नक्षत्रमा हाम फल्दै डुलफिल गर्ने मेरा अध्ययन प्रत्येक अवरोधको सिल टेक्दै ब्रह्माण्डसित बात मारिरहेको छु नयाँ नयाँ थालाहरूमा सृष्टिको घामहरू रोपेर पैतला सरिरहेको छु जति नै अन्तर समाप्तिका कोर्लाले यत्न दिए पनि हरदम जीवनको गतिमा जीवन्त भइ उठिरहन्छु मलाई केही चिन्ता छैन तर तिम्रो दासत्व स्वीकार छु कुन हतियार प्रयोग गर्छ अब म आदि आदिम धार्मिक युद्ध कर्मस पहिलो दोस्रो अब तेस्रो मैले मिलेर पचाउँदै आएको छु मलाई केही चिन्ता छैन तर तिम्रो दासत्वको स्वीकार छैन क्षेत्रका धम्कीले म फुलबारी गोड्न छाड्ने होइन फुलहरू फुल्दै रहन्छन् मिठा रमाइलो फुलहरू तिनको सुरक्षाको निम्ति म अझै पहाड बनेर उठिरहन्छु रिसले तिमी पागल भयो होला मलाई कुनै चिन्ता छैन तर तिम्रो दासत्वको स्वीकार छैन मलाई कुनै चिन्ता छैन तर तिम्रो दासत्वको स्वीकार छैन एक नास उठिरहेछु घामले आउला दिएर मलाई डराइरहेको छ मेरा यो पैतालाले तिमीलाई ढलेका प्रत्येक सेनाको छाती टेक्दै अगाडि बढिरहेका छन् रिसको चरम शिखरबाट मलाई तिम्रो अन्तिम शक्तिशाली हतियार प्रयोग गर्न सक्छौ मलाई कुनै चिन्ता छैन तर तिम्रो दासत्व स्वीकार छैन धन्यवाद ले कविता वाचन गर्दै हुनुहुन्छ अन्तिम कवि सहभागी हुनुहुन्छ यहाँ धन्यवाद कार्यक्रम सञ्चालितज्यू म ढिलो आइपुगेँ आजको यस सेसनको स्वागत छु ज्यू सम्पूर्ण ड्यासमा उपस्थित मेरा मान्यजन सरहरू
गुरुहरु सम्पूर्णमा त म हिँड्छु आँखाको एकमुष्ट सेवायो तपाईँलाई स्वीकार्नुहोस् सेवायो। म अब धेरै नबोलिकन सिधै कविता वाचनतर्फ लागे। खासमा भन्नुपर्दा यो प्लेटफर्म मैले पाउँछु जस्तो लागेको थिएन, त्यही भएर म अरू काममा व्यस्त थिएँ। यो चान्समा किन नभन्ने भनेर म वाचन गर्न थालेँ, कविता सुरु गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ धरान तिमीलाई जन्मदिनको अथाह शुभकामना। कुनै बेला लाहुरेको सहर थियो तिम्रो चिनारी, कुनै बेला लाहुरेको सहर थियो तिम्रो चिनारी, कुनै बेला खेलाडीको सहर अनि कुनै बेला कलाकार र साहित्यकारको सहर थियो तिम्रो चिनारी। जो आज झन्डै झन्डै मृत अवस्थाबाट बिउजिएर श्रम संस्कृतिको सहर बन्दैछ, जो आज झन्डै झन्डै मृत अवस्थाबाट बिउजिएर श्रम संस्कृतिको सहर बन्दैछ, समृद्धिको बाटोतर्फ बिस्तारै बिस्तारै पाइला चाल्दैछ। यस्ता नयाँ आयामको लागि बधाई छ धरान तिमीलाई। तिमीले यस्ता छोरा जन्माएका छौ धरान, तिमीले यस्ता छोरा जन्माएका छौ धरान, छक्क पर्छु तिमीले जन्माएको यो छोरो देखेर। घरिघरि त तिम्रो यो छोरो तुर्किस्तानको गधा जस्तै लाग्छ मलाई, घरिघरि त तिम्रो यो छोरो तुर्किस्तानको गधा जस्तै लाग्छ मलाई, जसलाई छेडभर फुर्सद छैन, जसलाई छेडभर फुर्सद छैन, न उसलाई कसैको गाडीको वास्ता छ न तारीको। ऊ त सर्दो र निसानेको शीतल वायुको स्पर्शसँगै, ऊ त सर्दो र निसानेको शीतल स्पर्शसँगै बहिरहन्छ निरन्तर निरन्तर तिमीलाई जिउँदो राख्ने अभियानमा, तिमीलाई खुसी खुसीको सहर बनाउने अभियानमा। हुन त बेला बेला तिम्रो छाती चर्कदो हो, हुन त धरान तिम्रो बेला बेला छाती चर्कदो हो, भाइ भाइको कलहले मुटु दुख्त हो पीडितहरूको पीडाले, तर कोसिस जारी छ धरान शान्ति समृद्धि र सहअस्तित्वको लागि, तर कोसिस जारी छ धरान शान्ति समृद्धि र सहअस्तित्वको लागि, शिक्षा स्वास्थ्य र रोजगारीको लागि। बुढासुब्बा पिण्डेश्वरी र दन्तकालीको कसम धरान, बुढासुब्बा पिण्डेश्वरी र दन्तकालीको कसम धरान, हरेक उभौली र उधौलीमा साकेमा सिन्धीसँगै, हरेक चासुवा र चासोत्तम्भमा बस्ने च्याभुङको धुनसँगै खुसीको गुञ्जन दिनेछौ अब तिमीलाई। बुढासुब्बा पिण्डेश्वरी र दन्तकालीको कसम धरान, हरेक उभौली र उधौलीमा साकेला सिन्धीसँगै, हरेक चासुवा र चासोत्तम्भमा बस्ने च्याभुङको धुनसँगै खुसीको गुञ्जन दिनेछौ अब तिमीलाई। तर एउटा शर्तमा धरान, तर एउटा शर्तमा, तिमीले अरू थुप्रै हतार बालिनहरू जन्माउन सक्नुपर्छ, फेरि पनि जन्मदिनको अथाह शुभकामना तिमीलाई, 123 स्थापना दिवसको अनगिन्ती शुभकामना तिमीलाई। धन्यवाद, जय धरान। जन्मोत्सवको अवसरमा भइरहेको छ, त्यस कार्यक्रमका अध्यक्ष वडा नम्बर 13 अध्यक्ष नेत्रकार हजुर, हाम्रा धरान महानगरपालिकाका प्रमुख प्रशासकीय, आज यो सम्मान कार्यक्रममा सम्मानित हुने सम्पूर्ण अग्रज दाजुहरू दिदीहरू र यो कार्यक्रममा आफ्नो रचना प्रस्तुत गर्नुहुने कविजीवहरू साहित्यकारजीहरू उपस्थित सबैजना सुरक्षाकर्मी पत्रकार साथीहरू दाजुभाइ दिदीबहिनी, म चाहिँ अहिले ढिलो आउनुको कारण चाहिँ माथि हाम्रो श्रमदान भइरहेको छ, त्यहाँ मतलब धमाधम
ढुङ्गा पढ्दै थिएँ, गिटी पढ्दै थिएँ, फेरि अलग सेजुले एकछिन भन्न आउनु पऱ्यो भनेर भन्नुभयो। आएको झुस्रै झुस्रै छु, बडो मलाई खुसी पनि लाग्छ, तर देशको माटो हो भन्छु, गीत जुन जुन गाइहालेँ है ठुलो होइन, यो मेरो देशको माटो भन्छ, आफ्नो बचाउ चाहिँ गरिहाल्छु क्या। म पनि यसो सेनियरले नि गीतहरू लेख्छु, खासै गीत त होइन होला, म आफूले चाहिँ गीत भन्न थाल्छु, र त्यसले गर्दा अलिकति ढिलो आइयो, तर आएर दुई चार मैले यहाँको रचनाहरू सुन्ने मौका पाएँ, अत्यन्तै राम्रा रचनाहरू यहाँले रच्नु भएको छ। आखिरमा समाज भनेको एउटा साहित्य नै रहेछ जस्तो लाग्छ, जीवन भनेको साहित्य जस्तै लाग्छ। मरेपछि हामी जीवनमा जति नै जेने गरे पनि कि त एउटा कथा हुन्छ है, कि त एउटा कविता हुन्छ है। अहिले जति नै मैले ढुङ्गा फोडौँ न होइन, एक दिन एउटा कथा नै हुने होला, त कविता हुने होला, कविता पनि हुन सकेन भने केही पनि हुँदैन होला, जेसुकै होस् एउटा सम्झना हो। त्यसले गर्दाखेरि जीवन आफैमा एउटा सम्झना हो, समाज आफैमा एउटा सम्झना हो, एउटा कथा हो, र त्यो समाजको जीवन्त चित्रणलाई चाहिँ साहित्य भनिन्छ होला। यहाँ अब यस्तो ठुल्ठुलो साहित्यकारहरू हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। र यहाँले यो साहित्य धरानको साहित्य कला क्षेत्रलाई अत्यन्तै धेरै लामो समयदेखि योगदान दिइराख्नु भएको छ। मान्छे भन्ने बित्तिकै चाहिँ खालि गाँस बाँस कपास तिनवटा कुरा जो गर्ने मान्छे प्राणी मात्रै होइन, उसँग भावना हुन्छ, उसँग कल्पना हुन्छ, उसँग अभिव्यक्ति हुन्छ, ऊ कहिले हाँसिरहेको हुन्छ, कहिले रोइरहेको हुन्छ है, उसलाई कहिले आनन्द भइरहेको हुन्छ, कहिले उसलाई चाहिँ पीडा महसुस भइरहेको हुन्छ। यी सम्पूर्ण कुराहरूको एउटा चाहिँ समग्र प्रस्तुतिलाई नै साहित्य भन्नुपर्छ होला। र जुन कुरा चाहिँ तपाईँहरूले धरानमा अभ्यास गरिराख्नु भएको छ, साहित्यिक जगतको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, यहाँ आज सम्मानित हुने व्यक्तिहरूले चाहिँ धरानको साहित्य क्षेत्रमा ठुलो योगदान गर्नुभएको छ, तपाईँहरूको यो योगदानको हामीले चाहिँ जति नै प्रशंसा गरेर जति नै तपाईँको धन्यवाद व्यक्त गर्दाखेरि पनि देखाउने होला। एउटा सानो प्रमाणपत्र दोसरलाई यहाँलाई हामीले सम्मान गर्न पाउँदाखेरि अत्यन्तै हामी पनि गौरवान्वित भएका छौँ, अत्यन्तै खुसी लाग्छ। अब यो धरानको बारेमा हिजो पनि थुप्रै बोलियो, धेरै बोल्नुपर्ने कुरा त छैन। धरानलाई विकसित बनाउने जुन एउटा अभियानमा हामी छौँ, त्यसको लागि चाहिँ अब धरानको सर्वाङ्गीण विकासको कुरा गर्दाखेरि अब साहित्य जगतबाट यहाँले योगदान पुऱ्याउनु भएको छ र पुऱ्याउँदै जानुपर्नेछ आउँदा दिनहरूमा पनि। म हाम्रो सरहरूको रचनाहरू पढ्ने गर्छु, हाम्रो सरल सरको लघुकथाहरू पनि छु, कहिले चाहिँ थुप्रो आउँछ, बडो रमाइलो लाग्छ। उहाँले आफ्नो जीवनका भोगाईहरूलाई कथामा प्रस्तुत गर्नुभएको होला, कति देखाएर अवलोकनहरूलाई चाहिँ होइन, कति चाहिँ उहाँले हेर्नुभएको देख्नुभएको चिजहरूलाई पनि उहाँले प्रस्तुत गर्नुभएको होला। र यसरी यहाँले धरानलाई चाहिँ लेख्न पढ्न सिकाउनका लागि तपाईँहरू आफै पनि गुरुहरू हुनुहुन्छ, ठुलो योगदान गर्नुभएको छ। मलाई के पनि भन्न मन लाग्छ भने कुनै पनि कुरा त्यो पाठमा मात्रै पढ्दाखेरि बोरिङ हुन्छ है, त्यसलाई चाहिँ अलिकति लयबद्ध तरिकाले गीतै बनाएर कविता बनाएर सुनाउँदा चाहिँ मान्छेको अलिकति इन्ट्रेस्ट हुँदो रहेछ। त्यसमा सङ्गीत भरेर झन्सार अझै अलिकति होइन नाम चलेको मान्छेले गायो भने त्यो गीत भयो भने म त यस्तो लाग्छ कि ठेलीका ठेली किताबहरू पनि गीतमा आइदिए कति राम्रो हुन्छ है। अब समुदायको के उहिले सुनेको चलेछ, बता सुस्तरी मनै सर भरोसा छैन जीवनको बिता भाँसहरू कहिले बिर्सिँदैन। त्यसले गर्दाखेरि लयमा आएको कति राम्रो हुन्थ्यो होला भन्छु, र त्यो खालको चाहिँ अब यहाँले
तपाईँको चाहिँ पाठहरूलाई पनि विषयवस्तुहरूलाई पनि कवितामा छोटो सारमा प्रस्तुत गर्दै आउनुभएको छ र त्यसलाई समाजले बुझेको छ र शिक्षा जगतमा साहित्यको ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्दछ र यहाँले त्यो क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। अघि भर्खर धार्मिक पर्यटनको पनि कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो गुरु टङ्क नेपाली सरले धार्मिक पर्यटनको लागि पनि सोचौँ हामीले होइन अब धरानमा मान्छे आउँछन् मान्छे आइसकेपछि चाहिँ के गर्न चाहिँ आउँछन् त भन्दाखेरि मठ मन्दिर आउँछन् अनि मठ मन्दिरको छेउछाउमा चाहिँ व्यवस्थित तपाईँको चाहिँ नै दोकानहरू भए हुन्थ्यो भन्ने खालको उहाँको कुरा आएको छ। यो विषयमा पनि म सोच्नेछु हामीले सोच्नेछौँ मैले मात्रै सोचे पनि हुँदैन सम्बन्धित वडाका वडाहरू सँग हामी यसको लागि पनि वर्कआउट गर्दछ र धरानमा मान्छेको आगमन हुनु जरुरी छ र धरानमा चाहिँ एउटा पर्यटनकै एउटा चाहिँ एउटा नयाँ आयाम थपौँ भनेर सुनिमा र पारणको प्रतिमा पनि हामीले बनाउन कोसिस गरिरहेका छौँ र त्यसका लागि पनि संसारभरिबाट सहयोग आइरहेको छ। मलाई लाग्छ हामी चाँडै नै यो कुरालाई पनि गरेर देखाउँछ। अब भन्नुपर्ने कुरा केही छैन हिजो भर्खर पनि भनियो गर्नुपर्ने कुरा चाहिँ थुप्रै जस्तो लाग्छ। अब यो धरानलाई श्रमसँग हामीले जोडेका छौँ र अहिले म पनि यो छोट हिताबाट हतार हतार गरेर उतै गइहालौँ भन्ने लागेको छ त्यहाँको काम चलिरहेको छ। अब साहित्यसँग सम्बन्धित कुरा हामीले चाहिँ गरिरहँदाखेरि मलाई पनि कता कता मैले पनि यसो कविता हो कि खोइकी हो त होइन थुप्रै लेख्न मन लाग्छ भने गीतहरू पनि बनाउँछु मलाई चाहिँ गीत जस्तो लाग्छ कोही पनि त अरू चाहिँ गर्छ तर त्यसमा निकै चल्छ चल्नु चाहिँ मान्छे गीतै होला भन्ने लाग्छ र म चाहिँ दुईवटा कविता सुनाउनु पऱ्यो छोटो छोटो है। अब यसपट्टि म पनि विदेशतिर यसो कुदिने त्यतिखेर अब विदेशै बस्नु परे भनौँ आज म पनि विदेशै बस्न सक्थेँ होला त्यतिखेर मैले एउटा सानो भावना बोलेको छु म फर्कँदैछु भत्किएको घरको छानोले बोलायो भत्किएको घरको छानोले बोलायो बाँझो खेतको सुकेको माटोले बोलायो सपनाको संसारमा हराएको मान्छे मलाई पहिरोले मेटिएको बाटोले बोलायो क्षितिजको म छाडी परिवेशमै रमाऊ भन्दै पिलपिलाउँदै शिवको थोपाले बोलायो सल्लाहको सोसाइमा गोर्खाको सुकेराले बिर्सिएको देउरालीको डाँडामा बोलायो निन्द्राबाट ब्युजिएर आफ्नो मनको अर्थ खोज्दै पतझर भई पतझर भई झर्नु अघि समयले बोलायो भत्किएको घरको छानाले बोलायो बाँचेको सुकेको माटोले बोलायो सपनाको संसारमा राएको मान्छे मलाई पहिरोले मेटिएको बाटोले बोलायो त्यही भएर फर्केर आएँ। फर्केर आएपछि यहाँ मैले चाहिँ सङ्घर्ष गरेको फेरि त्यहाँनिर चाहिँ के भइराखेको छ मैले अलिकति भन्दा चाहिँ यो चाहिँ तर निकै पुरानो मैले लेखेको हो अहिलेको चाहिँ होइन शत प्रतिशत मेरै गल्ती तिम्रै निम्ति लड्दैछु म तिम्रै निम्ति लड्दैछु म तिमी मेरै विरोध गर तिम्रै निम्ति मर्दैछु म तिमी अझै पर सर धुनिएर के नै भोर धुनिएर के नै भोर सास फेर्न त पाएकै छौ पर्खालो पारी जेसुकै होस् ऐना हेर्न पाएकै छौ आफ्नो टुङ्गो सोझेपछि अरूको त के नै भएर तिम्रै निम्ति मर्दैछु म तिमी अझै पर्छ गुनासो के नै छ गुनासो के नै छ र जिन्दगी त जिएकै छौ सदाबहार निधरीको मस्त मजा लिएकै छौ युगौँ बितोस् तिम्रो लागि बितेको नै के नै छ र तिम्रै निम्ति मर्दैछु म तिमी अझै पर्छ र तिम्रै निम्ति लड्दैछु म तिमी मेरै र यी दुईवटा कुरा मैले राखेँ। अब यहाँहरूलाई कस्तो लाग्यो मूल्याङ्कन चाहिँ यहाँले नै अब गर्नुहुन्छ होला। अत्यन्त खुसी लागेको छ आज यो फरक खालको कार्यक्रम पनि हामीले गरिरहेका छौँ यो
राम्रो सडकको मौकालाई सदुपयोग गरेर र धरानलाई साँच्चै नै एउटा जीवन्त सहर एउटा जीवित सहर है एउटा चाहिँ पुरै राम्रो सहर एउटा विविध एउटा सहरको रूपमा हामीले विकसित गर्ने हो भने साहित्यलाई बिर्सेर कलालाई बिर्सेर सङ्गीतलाई बिर्सेर खाने पानीको ट्याङ्की मात्रै बनाएर बाटो मात्रै पिच गरेर है ठुल्ठुला भवन मात्रै बनाएर पक्कै पनि धरानको सर्वाङ्गीण विकास हुँदैन। त्यसो भएको कारणले यो विषयमा म सचेत छु, हामी सचेत छौँ। सचेत भएनौँ भने तपाईँहरूले सचेत गराउनु होला, झगडाउनु होला है। तपाईँहरूले चाहिँ नै हामीलाई यसो गरौँ भनेर सल्लाह दिनुभयो, फाइदा छ तपाईँले कसो गर्नुपर्ने भन्ने चिज, किनभने थुप्रै विषयवस्तु लिएर बजिन्छ दिनभरि नै, त्यसले गर्दाखेरि यी कुराहरूलाई अलिकति नियमित फलोअप भएन भने त्यही पनि हाम्रो 13 वर्ष चाहिँ हुनुहुन्छ सम्बन्धित उहाँले गरिराख्नुहुन्छ र हामीले सकेको कोसिस गरि नै रहेका छौँ र काम गर्ने नै छौँ भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै म मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। र घोडाध्यक्षको तर्फबाट र अब यो धरान उत्सवमा साहित्यिक कार्यक्रमको संयोजन गर्ने अवसर प्राप्त भएको थियो, म संयोजकको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन गराउन चाहन्छु। धेरै समय लिन चाहन्न म साहित्यिक कार्यक्रम, हामीसित आर्थिक अलिक कम भएका कारणले गर्दा हामीले बजेट त ठुलै राशिमा बनाएका थियौँ, भव्य र सभ्य रूपमा प्रदेश स्तरीय चाहिँ गर्ने लक्ष्यका साथ गरेका थियौँ, तर हामीसित भाँडामा अलिकति कम खाना भएको कारण सबैलाई बाँड्नुपर्छ भन्ने उद्देश्यका साथ आज धरानभित्र रहेर 50 60 वर्षदेखि नै चाहिँ धरानलाई कस्तो बनाउने, कुन बनाउने, पर्यटन कसरी बनाउने, धार्मिक क्षेत्र कसरी बनाउने भनेर आदरणीय स्रष्टाहरूले दिनुभएको मार्गदर्शन यहाँसम्म आइरहेका आज धरान 123 वर्ष चाहिँ हामीले भव्य र सभ्य रूपमा मनाउन पाइरहेका छौँ। त्यस कारणले धरानभित्र कलम चलाउने आदरणीय स्रष्टाहरूलाई सम्मान गरौँ भनेर यो आयोजना गरेका हौँ र यो कार्यक्रममा स्रष्टा सम्मानमा जो हाम्रा सम्मानित आदरणीय स्रष्टाहरू हुनुहुन्छ उहाँले देखाएको बाटोमा हामी अगाडि बढ्नेछौँ। अघि नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, ठुल्ठुला बिल्डिङ बनाउँदैमा कालो पत्रे गर्दैमा र तपाईँको चाहिँ ठुल्ठुला बाटाहरू बनाउँदैमा विकास हुँदैमा, त्यस कारणले योजना सँगसँगै पूर्वाधार सँगसँगै बौद्धिक विकासमा पनि अगाडि बढ्नुपर्छ, चेतना फैलाउनुपर्छ। त्यस कारणले साहित्य हामीलाई महत्त्वपूर्ण छ भन्ने कुराहरू राखिसक्नु भएको छ, मलाई पनि त्यस्तै लाग्छ। र धरान उपमहानगरपालिका वार्ड नम्बर 13 2077 सालमा महोत्सव प्राध्यापक टङ्क नेपालजीको अगुवाईमा हामीले सम्पन्न गऱ्यौँ, त्यसै गरी 2080 सालमा पनि चाहिँ अन्तर्राष्ट्रिय महोत्सव सम्पन्न गऱ्यौँ र हिजो अस्ति मात्रै तपाईँको धरान उपमहानगरपालिकाबाट एउटा टोली नुवाकोटसम्म गएर कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर आइसकेका छौँ। यो यस्तो खालको विधा हुँदो रहेछ, न 80 वर्षको हजुरबा भन्छ यो साहित्यिकले, न 6 वर्षको बालक भन्छ, यो दुइटैको मिलन गराउने एउटा यस्तो अमूल्य जिनिस हुँदो रहेछ साहित्यिक क्षेत्र। यहाँले दिनुभएको मार्गदर्शनलाई अगाडि बढाउन ठुलो भूमिका निर्वाह गर्ने भएको हुनाले यसलाई अब धरान उपमहानगरपालिकाले यसलाई आफ्नो बेग्लै विधा बनाएर अगाडि बढ्छ र मलाई त लाग्छ धरानभित्र आज हामीले जो सम्मान गरेका स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले कोर्नुभएका बाटामा युवा साथीहरूलाई पनि डोर्याउनु पर्ने भएको हुँदा स्थानीय सरकारको हैसियतले उहाँहरूले लिनुभएका रचनाहरू जे छन् बडो उत्साहजनक हिसाबले हामी उहाँहरूको प्रकाशन गरिदिनुपर्छ जस्तो लाग्छ। अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 साहित्य कला संस्कृति प्रतिष्ठान दर्ता गरेर 6 कृति पनि प्रकाशन अन्तिम चरणमा पुगेको छ। साहित्यकार साहित्यकर्मीहरूलाई चाहिँ बडो दुःखको कुरा हुन्छ, मैले म पनि लागेर यसो हेर्छु, हुन त म कविता पनि गर्दिनँ गजल पनि भन्दिनँ, तर एकदम श्रोताको रूपमा चाहिँ भरपर्दो श्रोताको रूपमा रहेको छु। उहाँहरूले
हरेक शिरहरु उहाँहरुको शब्दावलीहरु छाने छाने त्यमे एउटा पुस्तक बनाउने सम्म पुग्नुहुन्छ, तर छाप्न समस्या हुन्छ। बल्ल बल्ल छाप्नुहुन्छ, किताब पढ्दिने कसै पनि श्रोता हुँदैन, पैसा तिरेर किताब पढ्दिँदैन। त्यसपछि एउटा उहाँले बल्ल बल्ल छापेको किताब पनि उहाँ लसमा जानुहुन्छ र उहाँको मनोबल गिर्दै जान्छ। त्यस कारणले म आज नगर प्रमुख जी हुनुहुन्छ, हामी धरानभित्र भएका श्रष्टाहरूको युवालाई प्रमोट गर्ने उद्देश्यका साथ युवाले लेख्नुभएका पुस्तकहरू हामी धरान उपमहानगरपालिकाले कम्तीमा पनि दुईवटा चारवटा प्रकाशन गरिदिउँ, उहाँहरूलाई प्रोत्साहन गरौँ र स्थानीय सरकार छ भन्ने प्रतिज्ञा दिलाउँ भन्न पनि चाहन्छु। र म धेरै समय लिन यहाँहरूले यो कार्यक्रममा हामीले निमन्त्रणा गऱ्यौँ, यो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। म सर्वप्रथम हाम्रो सम्मानित व्यक्तिहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु र यो कार्यक्रममा विभिन्न क्षेत्रबाट पाल्नुभएका साहित्यिक कर्मीहरूलाई प्रति नमन पनि गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।